नमस्ते, म ईशान केवरत। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 6 को गणित विषय अन्तर्गत मल्टिप्लिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन बारेमा पढ्न गइरहेका छौं। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी बीजीय अभिव्यञ्जकको गुणन बारेमा पढ्न गइरहेका छौं र हाम्रो पाठ अन्तर्गत आज हामी एकपदीय अभिव्यञ्जकहरूको गुणन बारेमा पढ्ने छौं र त्यसैगरी दुईपदीय अभिव्यञ्जकलाई एकपदीय अभिव्यञ्जकले गुणन गर्ने भन्ने बारेमा पढ्ने छौं। पाठलाई सुरु गर्नभन्दा अगाडि हामीले केही मोस्ट इम्पोर्टेन्ट कुराहरू ध्यान दिनुपर्ने रहेको छ। र ती ध्यान दिनुपर्ने कुराहरू के छन् त भन्दा हामीले बीजीय अभिव्यञ्जकको गुणन गर्दा जहिले पनि सर्वप्रथम गुणाङ्कले गुणाङ्कलाई गुणा गर्नुपर्ने हुन्छ अथवा कोफिसिएन्टले कोफिसिएन्टलाई मल्टिप्लाई गर्नुपर्छ। गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गरिसकेपछि हाम्रो दोस्रो स्टेप रहनेछ हामीले आधारले आधारलाई मल्टिप्लाई गर्नुपर्छ र आधारले आधारलाई मल्टिप्लाई गर्ने क्रममा हामी के गर्छौं त जहिले पनि के गर्छौं घाताङ्कहरू जोड्छौं अथवा पावरहरू जोड्छौं। यसै अन्तर्गत रहनेछ आजको हाम्रो पाठ बीजीय अभिव्यञ्जकको गुणन। हाम्रो प्रथम रुल के हो त हामीले जहिले पनि गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गर्नुपर्छ भन्नुको अर्थ कोफिसिएन्टले जहिले पनि कोफिसिएन्टलाई मल्टिप्लाई गर्नुपर्छ। त्यसपछि आधारले आधारलाई मल्टिप्लाई भन्नुको अर्थ बेसले बेसलाई मल्टिप्लाई गर्नुपर्छ र बेसले बेसलाई मल्टिप्लाई गर्ने बेला हामी के गर्छौं घाताङ्कहरूलाई जोड्छौं, पावरहरू के गर्छौं त जोड्छौं। बिकज सेम बेस मल्टिप्लाइड भयो भने पावरहरू जोडिन्छ। घाताङ्कको नियमले ल अफ इन्डिसेसले यही कुरा हामीलाई सिकाएको छ। अब यी रुलहरूलाई थप क्लियर हुनको लागि अब हामी लाग्छौं आजको अभ्यासतर्फ। हाम्रो अभ्यास अन्तर्गत पहिलो प्रश्न रहेको छ गुणन गर्नुहोस्। प्रश्न नम्बर 1 अन्तर्गत हाम्रो प्रश्न नम्बर क मा रहेको छ 1 इन्टु b। अब 1 इन्टु b मल्टिप्लाई गर्दा हामीले के ध्यान दिनुपर्छ सर्वप्रथम कोफिसिएन्टले कोफिसिएन्टलाई मल्टिप्लाई गर्ने, गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई। सो व्हाट इज द गुणाङ्क हियर 1। b को गुणाङ्क कति रहेको छ त b भनेको 1b, b को गुणाङ्क कति हो त 1 हो, तसर्थ हामी के लेख्छौं 1। अब रहेको बेसहरू के हो त यहाँ हामीसँग रहेको बेस रहेको छ b। सो 1 इन्टु 1 1 अनि b। सो 1 इन्टु b गर्यो भने 1b हुनेछ। 1 हामीले नलेख्दा नि हुन्छ, अर यु क्यान डाइरेक्टली राइट b अल्सो, b लेख्दा पनि हुन्छ। अब लाग्छौं हामी प्रश्न नम्बर ख तर्फ। हाम्रो प्रश्न रहेको छ 2a इन्टु 9b। यो प्रश्नलाई सल्भ गर्ने क्रममा हाम्रो पहिलो रुल के हो त गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गर्ने। सो कोफिसिएन्ट कति रहेको छ 2, त्यसपछि अर्को कोफिसिएन्ट कति रहेको छ 9। अब आधारहरू के छन् हाम्रो बेसहरू छन् a अनि अर्को बेस रहेको छ b। सो 2 इन्टु 9 कति हुन्छ 2 9s are 18 अनि a इन्टु b के हुन्छ त ab। सो 2a इन्टु 9b मल्टिप्लाई गर्यो भने हाम्रो एन्सर आउनेछ 18ab। तेस्रो प्रश्नतर्फ लागौं। हाम्रो तेस्रो प्रश्न रहेको छ 3a स्क्वायर b मल्टिप्लाइड 4ab स्क्वायर इन्टु bc। ल यो प्रब्लम अब सल्भ गरौँ है त। सल्युसन सर्वप्रथम हामीले के गर्नुपर्छ कोफिसिएन्टले कोफिसिएन्टलाई मल्टिप्लाई, गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गर्ने। सो यहाँको गुणाङ्क कति रहेको छ 3 इन्टु यहाँको गुणाङ्क कति रहेको छ 4 इन्टु यहाँको गुणाङ्क 1 छ, 1 हामीले अहिलेलाई नलेख्दा नि हुन्छ। अब हामी गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गरिसकेपछि अब हामी लाग्छौं बेसले बेसलाई मल्टिप्लाई गर्ने तर्फ। सो बेस रहेको छ a स्क्वायर इन्टु हामी a वाला बेस खोजौं त a, हामीसँग a वाला बेस छैन। त्यसपछि अर्को बेस कति रहेको छ इन्टु b, त्यसैगरी यहाँ के रहेको छ b स्क्वायर, त्यसैगरी अर्को बेस रहेको छ b र अन्तमा हाम्रो अर्को बेस c। हामीले सुरुमा के गर्यौं कोफिसिएन्टले कोफिसिएन्टलाई मल्टिप्लाई गर्यौं। सो 3 इन्टु 4 इज द कोफिसिएन्ट। त्यसपछि बेसले बेसलाई मल्टिप्लाई गर्ने a इन्टु a स्क्वायर, b इन्टु b स्क्वायर इन्टु b र c। अब मल्टिप्लाई गरेपछि हाम्रो एन्सर कति आउँछ त लेट्स मल्टिप्लाई। सो 3 4s are कति हुन्छ 3 4s are हुन्छ 12। अब बेसले बेसलाई मल्टिप्लाई गर्दा हामीले के गर्नुपर्छ पावरहरू जोड्नुपर्छ। सेम बेस छ, यो पनि a यो पनि a, सेम बेस, यसको पावर 2 छ भने यसको पावर कति छ 1। सो 2 + 1 कति हुनेछ 3।
सो इट विल बी 12 ए क्युब। त्यसै गरी अब हामी लाग्छौँ बी तर्फ। बी को पावर 1, बी को पावर 2, बी को पावर छैन भने कति हुन्छ 1। सो 1 + 2 + 1 कति हुन्छ बी को पावर 4 र सी एउटा मात्रै छ, सो सी को पावर 1 और सी लेख्दा नि हुन्छ। सो हामीले 3a² b * 4ab² * bc लाई मल्टिप्लाई गर्यो भने हाम्रो एन्सर हुनेछ 12a³ b पावर 4 c गर्छौं। अब हामी लाग्छौं प्रश्न नम्बर 2 मा। हाम्रो पहिलो प्रश्न रहेको छ a × b + c। हामी यो मोनोमियल हो, एक पदीय अभिव्यञ्जक हो, यसले दुई पदीय अभिव्यञ्जक बाइनोमियल एक्सप्रेसनले हामीले मल्टिप्लाई गर्नुपर्छ। सो लेट्स मल्टिप्लाई। एक पदीय अभिव्यञ्जकले दुई पदीय अभिव्यञ्जकलाई मल्टिप्लाई गर्ने बेला हामीले एकदम ध्यानमा दिनुपर्ने फर्स्ट कुरा के हो त, हामीले एक पदीय अभिव्यञ्जकले ब्र्याकेट भित्र दिएको दुई पदीय अभिव्यञ्जकलाई पालै पालो दुवैवटा टर्मलाई मल्टिप्लाई गर्नुपर्छ। भन्नुको अर्थ हामीले a ले b लाई पनि मल्टिप्लाई गर्नुपर्छ र यही a ले c लाई पनि मल्टिप्लाई गर्नुपर्छ। सो लेट्स मल्टिप्लाई। हामीले a ले b लाई मल्टिप्लाई गर्छौं, सो हामी के लेख्ने a * b, यहाँ प्लस साइन छ, सो विल राइट प्लस। नाउ a * c। एक पदीय अभिव्यञ्जक a ले पहिला b लाई मल्टिप्लाई गर्ने, त्यसपछि यही a ले c लाई पनि मल्टिप्लाई गर्ने। सो नाउ a * b के हुन्छ त, हामीले मल्टिप्लाई गरेका थियौं प्रश्न नम्बर 1 मा। a * b के हुन्छ ab + a * c के हुन्छ त ac। ab र ac विजातीय पद हुन्, अनलाइक टर्म्स हुन्, सो वी क्यानट एड इट। सो हाम्रो एन्सर रहनेछ ab + ac। यसलाई थप क्लियर हुन लेट्स गो टु नेक्स्ट एक्जाम्पल। हाम्रो नेक्स्ट एक्जाम्पल ख नम्बर रहेको छ 2x × 3y + 4z। प्रश्न नम्बर क मा जसरी सल्भ गर्यौं त्यसरी नै हामीले प्रश्न नम्बर ख मा पनि सल्भ गर्नुपर्छ। दैट मीन्स 2x ले पहिले कसलाई मल्टिप्लाई गर्ने 3y। सो हामी लेख्छौं 2x × 3y। त्यसपछि हाम्रो साइन रहेको छ प्लस। अब यही 2x ले कसलाई मल्टिप्लाई गर्ने 4z लाई। सो हामी लेख्छौं 2x × 4z। अब यसलाई हामीले सिंगल सिंगल मल्टिप्लाई गर्ने 2x * 3y मल्टिप्लाई गर्ने, त्यसैगरी 2x * 4z मल्टिप्लाई गर्ने। सो 2x * 3y मल्टिप्लाई गर्यौं भने पहिला गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई। सो 2 * 3 * x * y प्लस त्यसैगरी 2 * 4 * x * z। हामीले के गर्यौं गुणाङ्कले गुणाङ्कलाई मल्टिप्लाई गर्यौं, आधारले आधारलाई, गुणाङ्कले गुणाङ्कलाई आधारले आधारलाई मल्टिप्लाई गर्यौं। 2 * 3 कति हुन्छ 6 x * y xy प्लस 2 * 4 8 x * z xz। सो दिस इज आवर एन्सर। 6xy र 8xz लाई जोड्न सकिन्न, किन? बिकज दे आर अनलाइक टर्म्स, विजातीय पद हुन्। अब हामी लाग्छौं प्रश्न नम्बर 2 अन्तर्गत एक्जाम्पल नम्बर ग मा। हाम्रो प्रश्न रहेको छ 2a ले कसलाई मल्टिप्लाई गरौँ, लेट्स सी 3a + 4b। लेट्स अप्लाई द सेम रूल एप्लाई गरौँ। फर्स्ट अफ अल 2a ले कसलाई मल्टिप्लाई गर्ने 3a। सो हामी लेख्छौं 2a * 3a। त्यसपछि यही 2a ले कसलाई मल्टिप्लाई गर्ने 4b। सो हामी लेख्छौं 2a * 4b। अब यसलाई मल्टिप्लाई गर्यौं, हामी डाइरेक्टली पनि गर्न सक्छौं। हामीलाई रुलले के भन्छ त, पहिला कोएफिसिएन्टले मल्टिप्लाई गर्ने। सो 2 * 3 के हुन्छ 6 a * a मीन्स यसको पनि पावर 1 यसको पनि पावर 1, सेम बेस मल्टिप्लाइड पावर जोडिन्छ। सो 1 + 1 कति हुन्छ 2। सो a² a * a के हुन्छ a² प्लस त्यसैगरी 2 * 4 कति हुन्छ 2 4 = 8 a * b के हुन्छ त ab। अब हामीले डाइरेक्टली गर्ने मन छैन भने हामी कसरी पनि गर्न सक्छौं, और हामी लेख्न सक्छौं 2a * 3a प्लस 2a * 4b। पहिला हामी गुणाङ्कलाई मिलाउने। सो हाम्रो गुणाङ्क रहेको छ 2 * 3 * a * a प्लस त्यसैगरी 2 * 4 * a * b। सो 2 3 जार कति हुन्छ 6
ए इन्टु ए मल्टिप्लाई गऱ्यो भने के हुन्छ ए स्क्वायर किन ए स्क्वायर ए पावर 1 सो 1 + 1 2 प्लस त्यसै गरी 2 4 आर 8 ए इन्टु बी के हुन्छ त एबी सो हामीले डाइरेक्टली गर्न आउँछ भने हामीले डाइरेक्टली नि गर्न सक्छौँ अब लाग्छौँ हामी प्रश्न नम्बर 3 तर्फ प्रश्न नम्बर 3 मा हामी एउटा आयतको क्षेत्रफल र एउटा आयतको आयतन निकाल्ने छौँ हामीलाई दिएको आयतमा हाम्रो लम्बाइ रहेको छ a + 2b cm त्यसै गरी चौडाइ रहेको छ 3a cm सो लेट्स राइट द गिवन थिंग्स हामी के लेख्न सक्छौँ यहाँ लम्बाइ l बराबर a + 2b cm त्यसै गरी चौडाइ 3a cm हामीलाई प्रश्नले क्षेत्रफल निकाल्न भनेको छ सो क्षेत्रफलको फर्मुला के हो त क्षेत्रफल यो आयत भएकोले क्षेत्रफलको फर्मुला क्षेत्रफल एरिया a बराबर हाम्रो फर्मुला रहनेछ l * b सो हामीले कसलाई मल्टिप्लाई गर्ने हाम्रो लेन्थ रहेको छ a + 2b र ब्रेथ रहेको छ इन्टु 3a अब हामीले 3a ले कसलाई मल्टिप्लाई गर्ने पहिला a लाई सो हामी लेख्छौँ 3a इन्टु a प्लस त्यसै गरी हामी के लेख्छौँ 3a इन्टु 2b अब कोफिसिएन्टले मल्टिप्लाई गर्ने यहाँको कोफिसिएन्ट 3 यहाँको कोफिसिएन्ट 1 सो 3 * 1 3 a power 1 सो a इन्टु a विल बी a स्क्वायर प्लस अब यहाँ 3 2 जार कति हुन्छ 3 * 2 6 a इन्टु b ab सो हाम्रो एरिया रहनेछ 3a स्क्वायर प्लस 6ab सेन्टिमिटर स्क्वायर अब हामी लाग्छौँ प्रश्न नम्बर 4 तर्फ प्रश्न नम्बर 4 हाम्रो आयतन पत्ता लगाउने सम्बन्धी रहनेछ हाम्रो प्रश्नमा हामीलाई एउटा आयतकार दिएको छ अब यो आयतकारको हामीले आयतन पत्ता लगाउनु पर्ने रहेको छ आयतन पत्ता लगाउन हामीलाई लम्बाइ चौडाइ र उचाइ चाहिन्छ हाम्रो क्वेशनमा लम्बाइ कति दिएको छ 5a cm चौडाइ a cm र उचाइ 4a cm अब यी गिवन कुराहरूलाई हामीले प्रश्नमा लेख्नुपर्छ सो लेट्स राइट यहाँ लम्बाइ जसलाई हामी l भन्छौँ लेन्थ लम्बाइ l बराबर 5a cm त्यसै गरी चौडाइ ब्रेथ b बराबर a cm त्यसै गरी हाम्रो प्रश्नमा उचाइ h बराबर हाइट h बराबर 4a cm आयतकारको आयतन निकाल्ने फर्मुला के हो त आयतन जसलाई हामी भोल्युम भन्छौँ सो v बराबर हाम्रो फर्मुला रहेको छ l इन्टु b इन्टु h तसर्थ हामी के गर्छौँ l भनेको कति 5a इन्टु ब्रेथ भनेको कति a इन्टु h भनेको कति 4a अब हामीले यसलाई एकपदीय अभिव्यञ्जकलाई मल्टिप्लाई गरे जसरी मल्टिप्लाई गर्नुपर्छ सो द फर्स्ट रुल इज के हो त गुणाङ्कलाई मल्टिप्लाई गर्ने कोफिसिएन्टलाई सो 5 इन्टु 4 कति हुन्छ 5 4 जार 20 यहाँ कोफिसिएन्ट 1 हुन्छ 20 इन्टु 1 अगेन फेरि कति हुन्छ 20 नै त्यसपछि a पावर 1 सो हामी मल्टिप्लाई गऱ्यो भने बेसहरू मल्टिप्लाई गऱ्यो भने पावर जोडिन्छ सो 1 + 1 + 1 कति हुन्छ 3 हामीलाई दिएको ठोस वस्तुको आयतन कति रहेको छ त 20a³ यसरी नै हामीले दिएका प्रश्नहरू सल्भ गर्नुपर्छ आजको कक्षामा हामीले एकपदीय अभिव्यञ्जकहरूको मल्टिप्लिकेसन एवं एकपदीय अभिव्यञ्जकले दुईपदीय अभिव्यञ्जकलाई मल्टिप्लाई कसरी गर्ने भन्ने बारेमा हामीले छलफल गर्यौं अब लाग्छौँ हामी आजको गृहकार्यतर्फ गृहकार्य अन्तर्गत प्रश्न नम्बर 1 मा हामीले एकपदीय अभिव्यञ्जकले एकपदीय अभिव्यञ्जकलाई मल्टिप्लाई गर्नुपर्ने रहेको छ त्यसैगरी प्रश्न नम्बर 2 मा एकपदीय अभिव्यञ्जकले दुईपदीय अभिव्यञ्जकलाई मल्टिप्लाई गर्नुपर्ने रहेको छ तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो तपाईका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@yourwork.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौं त्यतिन्जेलको लागि धन्यवाद